एकदमै राम्रो लाग्यो मलाई। आज म रमाइलो महसुस गरेको छु। दाइसँग गाउँदा धेरै सहज हुन्छ मलाई। दाइले अलिकति आफ्नो बहिनीसँग गाएको होइन जस्तो गरेर गीत गाइदिनुहुन्छ मलाई। कोही पाउँदिन खोजेर हिँडेको कामै भएन ठुलो खाट किनेको गङ्गाजीको पानी हे हिरो जस्तै सर्लक्क ज्यान तिम्रो म के हो र अन्तै छ ध्यान तिम्रो गङ्गाजीको पानी धरो धर्म ढाँट्दिन म सानो तिम्रै फोटो वालपेपर छ सानो गङ्गाजीको पानी हे नल पर्यो न हाम्रो विवाह छ होइन आज केटोलाई के भाछ गङ्गाजीको पानी मलाई बाङ्गो बनारै छोड्यौ भटभटेनी तोडे झै दिल तोड्यौ गङ्गाजीको पानी हे हिसाब राख दयाको मायाको क्षतिपूर्ति पाउने छौ मायाको गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छौ छैन जो भन्छ। रमाइलो तरिकाले हामीले दोहोरी गायौँ। हामीले दोहोरी गाउँदा त साह्रै रमाइलो भयो, हाँसियो, गाइयो। यसको बाहिर जाँदाखेरि नकारात्मक सन्देश नजाओस्, हामीले रमाइलोको लागि गाएका हुन्छौँ। नमस्कार, कार्यक्रम लोक त्रिवेणीको पर्खाइमा रहनुभएका तपाईँ तमाम दर्शकहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका बेनिता छेत्री। पक्कै पनि तपाईँहरूले कार्यक्रम लोक त्रिवेणी स्पेस 4K टेलिभिजन र स्पेस मनोरञ्जनमा लामो समयदेखि हेर्दै सुन्दै र सेयर गर्दै आइराख्नु भएको छ। पक्कै पनि योभन्दा अगाडिका एपिसोडहरूलाई तपाईँहरूले असाध्यै धेरै माया गरिदिनु भएको थियो, रुचाइदिनु भएको थियो भने आजको यो रमाइलो दोहोरीलाई पनि रुचाइदिनुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि अबको केही समय हामीलाई छाडेर कतै नजानको लागि पनि अनुरोध गर्दछौँ। पक्कै पनि आज पनि एकदमै मिठो लोक भाकाको साथमा दोहोरी खेल्नको लागि एकदमै तपाईँहरूले मन पराउनु भएको एकदमै चर्चित कलाकारहरू उपस्थित भइसक्नु भएको छ। पक्कै पनि पछिल्लो समय लोक दोहोरीमा अर्थात् अझै भनौँ लाइभ दोहोरीमा तपाईँहरूले एकदमै धेरै रुचाउनु भएको र छोटो समयमा एकदमै धेरै दर्शकको मनमुटुमा बस्न सफल हुनुभएकी एकदमै लोकप्रिय गायिका निर्जला गुरुङ हुनुहुन्छ। दिदीलाई पनि कार्यक्रममा एकदमै धेरै धेरै स्वागत छ र निर्जलालाई भाका छोप्नको लागि आडैमा रबिना हुनुहुन्छ। रबिनालाई पनि धेरै धेरै स्वागत छ र आजको कार्यक्रममा विशेष अतिथिको रूपमा कमल कुमार विक हुनुहुन्छ। दाइलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र निर्जला गुरुङसँग दोहोरी घम्सा घम्सी गर्नको लागि एकदमै धेरै चर्चित लोकप्रिय तपाईँहरूको मनमुटुमा बस्न सफल हुनुभएको गायक सुमन परियार हुनुहुन्छ। दाइलाई पनि एकदमै धेरै धेरै स्वागत छ र सुमन दाइलाई भाका छोप्नको लागि आडैमा सुरेश र नन्दु हुनुहुन्छ। यहाँ दुवैजनालाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। यो त थियो कलाकारको परिचय। अब म लाग्न चाहन्छु वाद्यवादकको परिचयतर्फ। केही पुरानो र केही नयाँ र तपाईँहरूले नै मन पराउनु भएको वाद्यवादक एकदमै जुझारु वाद्यवादक टिम आज हामीसँग हुनुहुन्छ। म थोरै उहाँहरूको परिचयतर्फ लाग्न चाहन्छु। किबोर्डमा हुनुहुन्छ उमेश श्रेष्ठ, दाइलाई एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। हार्मोनियममा हुनुहुन्छ प्रमेश घिमिरे, दाइलाई पनि धेरै धेरै स्वागत छ र बाँसुरीमा हुनुहुन्छ करण परियार, दाइलाई पनि धेरै धेरै स्वागत छ। मादलमा हुनुहुन्छ कुमार लामिछाने र गोविन्द परियार, यहाँ दुवैजनालाई पनि धेरै धेरै स्वागत छ। ढोलक तबलामा हुनुहुन्छ लुकमान घट्टी मगर, दाइलाई पनि धेरै धेरै स्वागत छ र अक्टोप्याडमा हुनुहुन्छ राकेश सोनी, यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा भन्दै अब लाग्न चाहन्छु आजको मिठो भाकातर्फ। आजको भाका रहेको छ गङ्गाजीको पानी, जुन गीतलाई गाउनु भएको छ आदरणीय लोक तथा दोहोरी गायक राजु परियार र विष्णु माझीले गाउनु भएको छ भने यो गीतमा शब्द सङ्गीत रहेको छ कस्तुभ पन्तको। दाइलाई पनि एकदमै धेरै धेरै सम्मान गर्दै लाग्न चाहन्छु आजको मिठो दोहोरी भाकातर्फ।
सबै आउने मन मात्रै तौलिनी तिमीले पनि त्यही गर्ने हौलिनी गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी मन मात्रै तौलिनी तिमीले पनि त्यही गर्ने हौलिनी गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी हे अप्ठ्यारो छ बोल्न नि आज मलाई तिमीले अरू सुनाउँदा गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी बोल्न नि आज मलाई तिमीले अरू सुनाउँदा गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी सबै आए हेरेर गए बेच्न राख्या कपडा झै भए गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी हेरेर गए बेच्न राख्या कपडा झै भए गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी हे पाउँछ राम्रो कति तिर्न मन अचम्मै छन् आजकलका जमाना गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी कति तिर्न मन अचम्मै छन् आजकलका जमाना गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी जाल त हान्छु माछी चाहिँ फस्दैन बस्ला जस्तो गर्छ दिल बस्दैन गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी माछी चाहिँ फस्दैन बस्ला जस्तो गर्छ दिल बस्दैन गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँधनी हे भन्न पनि मिल्दैन यही भयो मेरो पनि कोही साथै भयो गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन
टन्नै होला तिमी त हिट मान्छे गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् नाच्नलाई फिट मान्छे टन्नै होला तिमी त हिट मान्छे गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् हे म आफैलाई देखिन्न लाएको तिमी सुमन होइनौ र गाएका गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् छैन कि लाएको तिमी सुमन होइनौ र गाएका गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् भए पनि गाएका नायक भएन क्यारे म तिम्रो लायक गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गाएका नायक भएन तिरे म तिम्रो लायक गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् हे हिरो जस्तै सर्लक्का ज्यान तिम्रो म के हो र अन्तै छ ध्यान तिम्रो गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् सर्लक्का ज्यान तिम्रो म के हो र अन्तै छ ध्यान तिम्रो गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् लपरेछ सबलाई मोज भाछ म त किन जन्मेछु झैँ लाछ गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् सबलाई मोज भाछ म त किन जन्मेछु झैँ लाछ गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् हे म त सिङ्गल छैन कहीँ जुटेको लपरेर हो र नि छुटेको गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् छैन कहीँ जुटेको लपरेर हो र नि छुटेको गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् किन कोहीले दिँदैन ध्यान सानो हात खुट्टा छ सग्लै छ ज्यान सानो गङ्गाजीको पानी
गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने कसैले ध्यान सानो हात खुट्टा छ सक्लै छ ज्यान सानो गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने हे मन राम्री भर पिर पारो के राम्रो हुन साह्रै नै गाह्रो के गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने भर पिर पारो के धेरै राम्रो हुन नि गाह्रो के गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने बैसाको चोट बस्याछु सहेर मर्छु क्या हो कुमारै भएर गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने बस्याछु सहेर मर्छु क्या हो कुमारै भएर गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने हे के जान्थ्यो र कुमारै भएर त एउटा दुईटा फकाउने गर त गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने के जान्थे भएर त एउटी दुईटी फकाउने गर त गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने कोही पाउँदिन खोजेर हिँडेको कामै भएन ठुलो खाट किनेको गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने खोजेर हिँडेको कामै भएन ठुलो खाट किनेको गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने हे हिँड्या हो कि राम्री कै आसमा चाहिँ कस्तो केटी चाहिया हो खासमा चाहिँ गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने राम्रीको आसमा चाहिँ कस्ती केटी खोज्या हो आसमा चाहिँ गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने खोजेको हुँ देख्दै रहर लाउने थर गुरुङ होस् यानबाट नाम आउने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँध्ने
देख्दै रर्लाउने थरको रुम होस् यानबाट नाम आउने गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने हे कस्ती रहेछ यो ज्यानलाई नभने फोटो छ र देखाइदेऊ छ भने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने यो ज्यानलाई नभने फोटो छ र देखाइदेऊ छ भने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो देखाउन त तयार थिएँ मै सानो आफ्नै फोटो के हेर्छौ खै सानो गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने तयार थिएँ मै सानो आफ्नै फोटो के हेर्छौ खै सानो गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने हे मेरो फोटो होला र फोनैमा सन्तोक हुन्थ्यो हेर्न पाउनैमा गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने होला र फोनैमा सन्तोक हुन्थ्यो हेर्न पाउनैमा गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने धरोधरमा ढाँट्दिन म सानो तिम्रै फोटो वालपेपर छ सानो गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने ढाँट्दिन म सानो तिम्रै फोटो वालपेपर छ सानो गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने हेर्दा फोटो तिमी झै देख्ने नि कति हो र झुक्याउने टेक्ने नि गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने तिमी झै देख्ने नि कति हो र झुक्याउने टेक्ने नि गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने सबै कुरा बुझेकै छौ के रे म भनेको तिमी नै हौ के रे गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो जाने बुझेकै छौ के रे म भनेको तिमी नै हौ के रे गङ्गाजीको पानी आँखा लाउने कति छन्
तिमलाई दिलमा सजाछु कसरी हनीमुनको बिस्तारा जसरी गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी सजाछु कसरी हनीमुनको बिस्तारा जसरी गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी हे कति राख्छौ तरुनी सजाएर मलाई मुखमा मनमा चाहिँ हाजेर गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी तरुनी सजाएर मलाई मुखमा मनमा चाहिँ हाजेर गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी शङ्खा मात्रै नगर खाली तिमी मेरो वान पिस हौ काली गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी नगर खाली तिमी मेरो वान पिस हौ काली गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी हे कोहीलाई हातमा कोही राख्ने पातैमा एउटा राख्न सक्दैनौ साथैमा गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी कोही राख्छौ पातैमा एउटा राख्न सक्दैनौ साथैमा गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी छेउमै पर्न खोज्दैनन् किन राम्रो नै छु रुखो नि बोल्दिन गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी पर्दैनन् किन राम्रो नै छु रुखो नि बोल्दिन गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी हे डुलाई हिँड्छौ घरमा चाहिँ लाग्दैनौ कुमार बस्छु भन्न त सक्दैनौ गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी घरमा चाहिँ सक्दैनौ कुमार बस्छु भन्न चाहिँ सक्दैनौ गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो बाँझानी बसे पनि कुमारै साना गर्ने होइन राष्ट्रले सम्मान गङ्गाजीको पानी
छन् कति छन् छैन जो भन्जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने हे गर पहिला केटीको सामना गरिएन भन्दै फिर्न मना गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने केटीको सामना गरिएन भन्दै फिर्न मना गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने ज्यानको मारै बस्ने त मन हुन्छ स्वर्ग जाने बाटो नै बन हुन्छ गङ्गाजीको पानी ए गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने बस्न त मन हुन्छ स्वर्ग जाने बाटो नै बन हुन्छ गङ्गाजीको पानी ए गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने हे जता पनि डुल्नलाई पायो यतै स्वर्ग छ तिमीलाई के चाहियो गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने डुल्नलाई पायो यतै स्वर्ग छ तिमीलाई के चाहियो गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने किन हो र टाढा बनेको फ्यामिली फोटो खिचौँला भनेको गङ्गाजीको पानी ए गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने टाढा बनेको फ्यामिली फोटो खिचौँला भनेको गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने हे केले फोटो खिच्छौ र रिल छैन भो तिम्रो मेरो झै दिल छैन गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने खिच्छौ र रिल छैन भो तिम्रो मेरो झै दिल छैन गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने क्यारी विश्वास दिलाम त साथी म रामले जस्तै छिर्दिम त छाती म गङ्गाजीको पानी ए गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने दिलाम त साथी म रामले जस्तै छिर्दिम त छाती म गङ्गाजीको पानी ए गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्जाने गङ्गाजीको पानी आँखा लाउने कति छन्
पछि झनै बुढी मानिसकेछु मनै गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् जलपछि झनै बुढी मानिसकेछु मनै गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् हे पर्छ सबै जीवित धान्न मुल्ले बुढी मानेर जोग जन्न गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् जीवित धान्ने मुल्ले बुढी मानेर जोग जन्न गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् सोचेको छु खुब असल नारी झै किन हुन्छौ आन्दोलनकारी झै गङ्गाजीको पानी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् असल नारी झै किन हुन्छौ आन्दोलनकारी झै गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् हे मैले त मन दिने हो चिनेसी फाइदा लिन्छन् सोझी भइनेसी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् चिनेसी फाइदा लिन्छन् सोझी भइनेसी गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् मलाई बाङ्गो बनारै छोड्यौ भटभटेनी तोडे झै दिल तोड्यौ गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् बनारै छोड्यौ भटभटेनी तोडे झै दिल तोड्यौ गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् गङ्गाजीको पानी आँखा लाउने कति छन् छैन जो भन्छन् हे हिसाब राख दयाको मायाको क्षतिपूर्ति पाउने छौ मायाको गङ्गाजीको पानी आँखा लाउने कति छौ
प्रकट गर्न चाहन्छु र आज मैले पनि निर्जलाजीसँगै बसेर दोहोरी गाउने प्रयास गरेकी छु। पक्कै पनि तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै मेरो आडैमा निर्जलाजी हुनुहुन्छ, म उहाँलाई थोरै सोध्न चाहन्छु। आज अब सुमन दाईसँग यसरी गङ्गाजीको पानी भन्ने भाकामा दोहोरी गाउँदै गर्दाखेरि चाहिँ कस्तो फिल भयो, कस्तो लाग्यो, थोरै भनिदिनुहोस्। एकदमै धेरै धेरै धन्यवाद छ। राम्ररी मान्छेले राम्रो प्रश्न सोध्नु भएको छ। एकदमै खुसी लाग्यो। स्पेस फोके टेलिभिजन सम्पूर्ण टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज चाहिँ पहिलोचोटि स्पेस फोके टेलिभिजनमा आउने मौका दिनुभयो। एकदमै राम्री सञ्चालिका पनि हुनुहुँदो रहेछ। आज मसँगै बसेर गीत गाउनुभयो, शब्द पनि गुनगुनाउनु हुँदै हुनुहुन्थ्यो। एकदमै राम्रो लाग्यो मलाई। आज रमाइलो महसुस गरेको छु। दाईसँग गाउँदा धेरै सहज हुन्छ मलाई। दाईले अलिकति आफ्नो बहिनीसँग गाएको होइन जस्तो गरेर गीत गाइदिनुहुन्छ मलाई। सबै गीत एकदमै गीतको कुरा चाहिँ सबै कुरा गीतमै सीमित गर्नुपर्छ अरे भनेर चाहिँ अरूले भन्थ्यो, तर हो रहेछ जस्तो लाग्यो मलाई आज पनि। स्पेस फोके टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्पेस फोके टेलिभिजन हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यदि मैले गाएको र दाइले गाएको केही गीतहरूमा कमी कमजोरी छ भने औँला उठाएर भनिदिनु भयो भने हामी एकदमै सुधार गरेर अगाडि बढ्ने मौका पाउँछु भन्ने लाग्छ मलाई। धन्यवाद। धेरै धेरै धन्यवाद विनिता छेत्री बहिनी। आफैमा अत्यन्तै राम्रो सञ्चालिका हुनुहुन्छ, मिठो बोल्न जान्ने कला भएको बहिनी। यहाँसँग फेरि पनि भेट्न पाइयो, धेरै खुसी लागेको छ। र स्पेस फोकेबाट त्रिवेणी हेरेर बस्नुहुने सबै हाम्रो दर्शक महानुभावलाई मेरो साङ्गीतिक अभिवादन छ। र आज धेरै समयपछि, धेरै पनि भएको छैन, हामी गाइरहेका छौँ। आफैमा रसिली हँसिली गोर्खाली चेली निर्जला गुरुङसँग दोहोरी गाइयो, साह्रै रमाइलो पनि भयो। बिचबिचमा अहिलेको देशको परिस्थिति घटनाहरूलाई पनि केही समेट्दै माया प्रेममा मिसाउँदै रमाइलो तरिकाले हामीले दोहोरी गायौँ। हामीले दोहोरी गाउँदा त साह्रै रमाइलो भयो, हाँसियो, गाइयो। यसको बाहिर जाँदाखेरि नकारात्मक सन्देश नजाओस्, हामीले रमाइलोको लागि गाएका हुन्छौँ। हाम्रो दर्शकहरूले पनि यसलाई रमाइलोको तरिकाले बुझिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। यही नै हो, आज साह्रै रमाइलो हो। पक्कै पनि दर्शकहरूले पनि रमाइलो लिनुहुनेछ भन्ने बुझेको छु मैले। थ्याङ्क यू। मनोरञ्जनमा लामो समयदेखि हेर्दै सुन्दै केयर गर्दै र माया गर्दै आइराख्नु भएको छ। आजको यो एपिसोडलाई पनि तपाईँहरूले असाध्यै धेरै रुचाउनुहुन्छ भनेर हामीले अपेक्षा पनि गरेका छौँ। पक्कै पनि टेक्निकलमा रहेर सपोर्ट गर्नुहुने ताराकान्त विक दाइलाई पनि एकदमै धेरै धेरै मरेदेखि आभार प्रकट गर्दै क्यामेरा पर्सनमा रहनुभएको नवीन जी र देवजीलाई पनि मनैदेखि आभार प्रकट गर्दै